पहिलो कुरो त अब उहाँसँग म पहिला थिएँ, मैले दार्जिलिङको राजनीतिमा उहाँकै राजनीतिक दलबाटै खुट्टा टेकेको हो। पछि कतिवटा मतान्तरको कारणले गर्दा म अलग पनि भएँ, यद्यपि अहिले हामी बेग्ला बेग्लै राजनीतिक दलमा छौँ। अस्ति हिजो अस्ति उहाँ जब भोकरताल बस्नुभयो, मानवीय नातामा हामी त्यहाँ हाम्रो सम्पूर्ण टिम नै पुग्यो। जाँदाखेरि चाहिँ उहाँको अवस्था त्यति बेला चाहिँ धेरै शिथिल थियो, 5 दिनको दिन पुगेको थिएँ, अन्तिम दिन पनि त्यही थियो, अवस्था एकदमै शिथिल थियो। उहाँले त्यो मुख धुँदा मुखमा पानी पर्छ भनेर चाहिँ मुख पनि धुनु भएको थिएन 5 दिनदेखि। त्यसले गर्दा त्यो जुन चाहिँ अब त्यो पानीसम्म नपरेको जुन ड्राइनेस भित्र शरीरमा सायद त्यो लङ्सतिर इन्फेक्सनहरू केही भएको हुनसक्छ भन्ने शङ्का गरेँ। त्यति बेला मैले उहाँको सास गनाउँदै थियो, जिउमा दुर्गन्ध थियो र अवस्था एकदमै शिथिल, बोल्न साह्रै नसक्ने, आँखा एकदमै ठुलो खोल्न नसक्ने स्थिति। र त्यो बेलामा हामीले उहाँलाई आग्रह गऱ्यौँ कि लड्नुको निम्ति चाहिँ उठ्नुपर्छ, मरेर युद्ध जितिँदैन भनेर एउटा आग्रह गऱ्यौँ, जातिगत रूपमा जातीय पक्षमा आग्रह गऱ्यौँ। र त्यो आग्रह गरेर हामी फर्क्यौँ र बेलुकी उहाँ उठ्नुभयो, उहाँ अझै गाह्रो शिथिल भएर अस्पतालमा एडमिट भयो। त त्यसपछि उहाँलाई मैले भेटेको थिइनँ र आज अचानक मैले अब एसटिएनएम सोकेथाङको अस्पतालमा आएर उहाँलाई भेटेँ। आज पनि म मानवीय नातामा दाजुको स्वास्थ्य कस्तो छ भनेर जान्न आएको। यहाँ भेट्दा अस्तिको भन्दा आजको अवस्था धेरै राम्रो छ, धेरै राम्रो छ। त ब्याक पेन हुँदैछ, त्यो चाहिँ कन्टिन्यू 5 दिन सुतेकोले अब यो उमेरको एउटा उयो पनि होला। अर्को कुरा, भित्र त्यो स्लाइड केही इन्फेक्सनहरू, त्यति बेला युरिन इन्फेक्सनहरू भएको थियो, त्यसको केही सिम्टमहरू र अन्य केही छ, त्यो ट्रिटमेन्ट उपचार हुँदैछ। तर अस्तिको भन्दा धेरै राम्रो स्थिति, बात मार्न सकेन उहाँसँग, राम्रै बात मार्न सकेन। त्यो मैले सोधिनँ किनभने अब त्यो हामीले हतार लाउनुभन्दा पनि अस्पतालले एउटा व्यक्तिलाई पूर्ण स्वस्थ बनाएरै छोडेको राम्रो होइन। त्यसले गर्दा उहाँले जबसम्म पूर्ण स्वस्थ लाभ गर्नुहुन्न तबसम्म त अस्पतालमा बसेकै राम्रो हो भन्ने लाग्यो र मैले सोध्न उचित ठानिनँ। हेर्नुहोस्, राजनीति भन्ने कुरा चाहिँ नेरेटिभमा चल्ने कुरा हो है। नेरेटिभ बनिन्छ, त्यो नेरेटिभले राजनीतिमा उतार पनि ल्याउँछ, चढाव पनि ल्याउँछ। र यो पनि बजारमा चल्दै गरेको एउटा नेरेटिभ हो। भाजपा चाहिँ गोर्खा जनमुक्ति मोर्चासँग मिलेर बनाएको स्क्रिप्ट हो भने नेरेटिभ हो, यस्तो केही पनि होइन। पहिलो कुरो त भारतीय जनता पार्टी चुनावमा जाँदै जाँदैन होइन। किन भन्दाखेरि भारतीय जनता पार्टीले आफ्नो चुनावी घोषणापत्रमा, सङ्कल्प पत्रमा त्यो जिटिए चाहिँ पब्लिकको एस्पिरेसन नभएकोले गर्दा पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट लेखेको छ, पर्मानेन्ट। अनि म बारम्बार भन्दैछु, म भाजपाकै विधायक बारम्बार भन्दैछु, पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट भनेको चाहिँ सेपरेसन फ्रम बङ्गाल हो इन एनी फर्म भन्दैछु। त्यसले गर्दा जब म आफै एउटा यस्तो विधायक बोल्दैछु जसले चाहिँ विधानसभामा उभिएर चाहिँ बङ्गाललाई टुक्राएर अलग राज्य बनाउने कुरा गरे, बङ्गाल विभाजनको कुरा गरे, त बङ्गाल विभाजनको कुरा गर्ने मान्छेले या पिपिएस यो जिटिएले आकाङ्क्षा पुरा गर्दैन भन्ने दलले त फेरि त्यही जिटिएको चुनाव त लड्दैन। त्यो त हामी विरुद्धमा बनाएको एउटा उयो मात्रै हो, विचारको सम्प्रेषण मात्रै हो जुन चाहिँ आरोप लाग्दैछ है। अर्को कुरा, हिजो अस्ति स्वयं केन्द्रीय गृहमन्त्री अमित शाहज्यू सिलगढी आउनुभयो,
सिलगढीको भाषणमा उहाँले स्पष्ट रूपमा जिटिए चाहिँ यहाँको मान्छेको एस्पिरेसन पुरा गर्दैन जिटिएले भनेर त उहाँले आफ्नो भाषणमा भन्नु। अब जुन कुरोले चाहिँ एस्पिरेसन पुरा गर्दैन त्यहाँ हामी चुनाव लड्न जान्छौँ? त्यो त कुरै आएन, त्यो त हामी आफ्नै सिद्धान्तसँग त हामी सम्झौता गर्दैनौँ। रह्यो अर्को कुरा, जुन एउटा अर्को नेरेटिभ बनिँदैछ कि भित्रभित्रै यसरी एउटा टिमले, त्यो होइन, त्यस्तो भित्रभित्रै भन्ने केही पनि छैन। मैले यो पालि म अचम्मै आफै लागिराखेको छ, म त सोझो सोझी भन्दैछु जिटिए चुनाव लड्ने र नलड्नेलाई म कसरी हेर्छु भन्दा चाहिँ, जातीय अस्मिताको युद्धमा आफूलाई सहभागी ठान्ने र जातीय अस्मिताको युद्धबाट भाग्नेहरूको युद्ध चाहिँ यो जिटिए चुनाव हो। त्यसले गर्दाखेरि हामी त्यो पक्षमा नगए तापनि योपालि मलाई अचम्म के लाग्दैछ भने, धेरै गाउँबाट एउटा एउटा सभासद पदको लागि पाँचवटा छवटासम्म पनि नोमिनेसन जाँदैछ। यो चाहिँ के हो भन्दाखेरि, पुरानै अनुहारहरू, पहिला जनतालाई लुटेका अनुहारहरू, विश्वास नगरेका अनुहारहरू, जातिलाई धोका दिएका अनुहारहरूले टिकट पाउँदा चाहिँ त्यो अनुहारहरूको विरुद्धमा गाउँबाट आफै केही उम्मेदवारिता जाँदैछ त्यो म देख्दैछु। तर त्यो प्रकारको उम्मेदवारितासँग हाम्रो कुनै पनि सरोकार छैन। र आज पनि म विमल गुरुङज्यूलाई यहाँ जुन भेट्न आएँ, विशुद्ध रूपमा मैले एउटा मानवताको नातामा भेट्न आएको, चुनाव सम्बन्धी गफै होइन, त्यहाँभित्र त अब म मात्रै होइन, धेरैजना थियौँ हामी त्योभित्र, होइन, त्यसमा अब अस्पतालका कर्मचारीहरू, डक्टरहरू पनि थिए, त्यहाँ त्यो प्रकारको कुनै गफै गरिन। सांसदको बयान हो त्यो, मैले त्यो किसिमको बयान दिएको छुइनँ, तर सांसदले जुन भन्नुभएको छ सांसदले त्यसको निम्ति प्रयास गरिरहनु भएको छ। मैले चाहिँ आफूलाई योबाट अलगै किन राखेँ भन्दाखेरि, म राजनीतिमा आएको नै गोर्खा अस्मिताको सुरक्षा र सेपरेसनको लागि हो। मेरो वन पोइन्ट एजेन्डा राजनीतिमा बस्नु नै सेपरेसन फ्रम बङ्गाल हो। त्यसले गर्दा जिटिए मेरो सब्जेक्ट नै होइन भने यो माथि मैले टाउको दुखाउने कामै गरिनँ। अब यो पनि एउटा नेरेटिभ छ, हेर्नुहोस् है, बजारमा अहिले एउटा नेरेटिभ छ, विमल गुरुङ चाहिँ किन सिक्किममा उपचार गर्न आयो, बङ्गालमा के खतरा थियो, के थियो भन्ने खालको नेरेटिभ एउटा चलिरहेको छ। तर तपाईँहरूलाई म बताइदिउँ, हिजो अस्ति बङ्गाल विधानसभा चल्दा, यो अन्तिम विधानसभा जुन चल्यो 28 तारिकसम्म, 27, 28 र 29 तारिक चाहिँ सिक्किममा बसेर मैले मेरो उपचार पनि सिक्किमबाटै गराएर गएँ। त्यो चाहिँ के कारणले आएँ होला, त्यसको कारण छ, हेर्नुहोस्, पहिलो कुरो त गर्मीको महिनामा एउटा सिकिस्त इन्फेक्सन भइसकेको बिमारी विमल गुरुङ त्यति बेला, उहाँलाई गरम ठाउँमा लानुभन्दा जलवायुको दृष्टिकोणले, आबहावाको दृष्टिकोणले सिक्किम धेरै बेटर हो, नम्बर एक। नम्बर दुई, तिन वर्षमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार सत्तामा आइकन यता थुप्रैतिर अरू के हुँदै होला गर्दैछन्, तर मेरो आफ्नो आँखाले देखेको चाहिँ यो जुन चाहिँ तपाईँको स्वास्थ्य सेवामा चाहिँ धेरै ठुलो छलाङ लगाएको छ, यहाँनिर किडनीको उपचारहरू हुनु, मुटुको रोगको उपचारहरू हुनुदेखि लिएर अन्य, अब अहिले हेऱ्यो भने सोकेथाङ हस्पिटल एक प्रकारले सिलगढीको नर्सिङ होमभन्दा धेर राम्रो छ क्या। त्यसले गर्दा हामीले अहिले सिक्किमलाई उपचारको क्षेत्रमा विश्वास गर्न थालेका छौँ। र जसरी म एउटा विधायक हुँदाहुँदै, मेरो त पिजीमा पनि ठुलो उपचार गर्छ नि, उहाँ राम्रो गर्छ है, त्यो हुँदाहुँदै पनि म सिक्किममा यहाँको जलवायुको कारणले र यहाँ अहिले स्वास्थ्य सेवामा जुन चाहिँ एउटा छलाङ लगाएको छ, जुन बढोत्तरी भएको छ, त्यो देखेर म यहाँ उपचार गर्न आएँ भने त्यस्तै विचार गोजामुमोको साथीहरूलाई आएको हुनसक्छ, होइन, पटक्कै होइन। किनभने उहाँ हेर्नुहोस्, विमल गुरुङज्यूको उपचार उहाँहरूको पार्टीको विषय हो, हाम्रो पार्टीको विषय होइन, बिजेपीको विषय होइन। होइन, आग्रह त हामीले मात्रै होइन, हामीभन्दा अघि पनि धेरैले गरे, एउटा संयोगवश
अन्तिम आग्रह हाम्रो भयो, होइन? अब त्यो परिबन्ध हो, परिबन्ध हो, संयोग हो। त्यसपछि उहाँको स्वास्थ्य एकदमै स्वास्थ्यमा गिरावट आइसकेको थियो। मैले सुन्दाखेरि मलाई एकजना साथीले उहाँहरूकै टिमबाट त्यो राति फोन गर्नुभएको थियो कि दाजु दुई अढाई घन्टा ढिलो भएको भए सायद हार्टको कुनै त्यो भेन ब्लक हुनेवाला थियो, डक्टरले त्यसो भन्दै थियो पनि भन्यो। त्यो स्थितिमा पुगिसकेको थियो, त्यसले गर्दा उहाँलाई साथी उहाँ बाँच्यो भने मात्रै उहाँहरूले युद्ध लड्न सक्छ भन्ने सोच बनाएर उठेको। हामीले मैले आग्रह पनि त्यस्तै नै गरेको हो। मैले फेसबुकमा लेखेको हुन्छु, दाजु लडाइँ जित्नको लागि मरेर जितिँदैन लडाइँ, तपाईँ उठ्नुपर्छ। गोर्खाल्यान्डको पक्षधर हुनुहुन्छ नि है, हजुर, आजको दिनमा भन्नु भने खोलेर गोर्खाल्यान्डको कुरा गर्ने र जहाँसम्म गोर्खाल्यान्डको कुरा आउँछ, सिक्किमले पटक पटक अलग अलग कालखण्डमा है आफ्नो अलग अलग तरिकाले सहयोग गर्दै आएको छ, आगामी दिनमा सिक्किमबाट कस्तो खालको सहयोगको अपेक्षा राख्नुहुन्छ र सिक्किमले कुन प्रकारले चाहिँ सहयोग गर्न सक्छ होला? हेर्नुहोस्, यो त रङ्गीत खोलाले छुट्याउँदैमा, रम्फू खोलाले छुट्याउँदैमा, उता र यताको भाषा जीवनशैली छुटिँदैन कि, हाम्रो जातित्व छुटिँदैन। त्यसले गर्दा के हुन्छ भने हामी उपारी होस् या वारी होस् निधारमा त्यही पुर्ख्यौली छाप होला नाम्लोको डाम, ढाडमा त्यही पुर्ख्यौली छाप होला डोकोको डाम। त्यसले गर्दा उता केही हुँदाखेरि सिक्किमलाई जहिले दुखेको हुन्छ, हामीले आग्रह पनि गर्नु पर्दैन। उता केही त्यस्तो हुने भयो भने सिक्किमलाई दुखिहाल्छ, सिक्किमले एउटा नैसर्गिक रूपमा प्राकृतिक रूपमा हामीलाई सघाउँछ। त्यो मेरो मभित्र त्यो कुराको मैले ठुलो म विश्वास गर्छु कि, मलाई आत्मविश्वास छ यो कुराको। पहिलो कुरो त्यो भयो। दोस्रो कुरो, हामीले अहिले वर्तमानमा पहिला के कस्तो थियो, सिक्किम र पारीको जुन सम्बन्ध छ हाम्रो, यो सम्बन्धमा हामीले कुनै प्रकारको आँच आउने प्रकारको काम गरेका छैनौँ। हामी चाहन्छौँ राजनीतिक रूपले पनि कोही बेला सिक्किमलाई गाह्रो पर्दा हामी उभिन सकौँ, हामीलाई गाह्रो पर्दा सिक्किम उभिन सकोस्। सामाजिक रूपले त हामी जोडिएकै छौँ, हाम्रो बिहाबारी यता छोरीचेली छन्, यताको छोरीचेली उता छन्, यताको नानीहरू उता पढ्दैछन्, उताको नानीहरू यता पढ्दैछन्, सामाजिक रूपले हामी छँदैछौँ। हामी प्रत्येक डाइमेन्सनमा, प्रत्येक जीवनको प्रत्येक आयाममा नै दुईपट्टि मिलेर रहन सक्यौँ भने यसको निश्चय नै एउटा राम्रो रिजल्ट आउँछ र रहेको पनि छ, र सिक्किमले हामीलाई नैसर्गिक रूपमा नै सघाउँछ, यो कुरा म विश्वस्त छु। पिपिएस भनेको चाहिँ बङ्गालबाट अलग हुनु बाहेक अरू केही पनि हुन सक्दैन, त्यसको एउटा व्याख्या म गर्छु। मैले भारतीय जनता पार्टीमा जोइन गर्नुभन्दा पहिला प्रधानमन्त्रीलाई अलग राज्यको लागि पत्र लेखेँ दुई महिना पहिला। त्यो पत्र लेखिसकेर जब भारतीय जनता पार्टीले मलाई उहाँहरूको सदस्यको रूपमा स्वीकार गर्यो भने पिपिएसको अर्थ मैले बताइरहनु पर्दैन, होइन? सेपरेसन नै एउटा उपाय हो, तर सेपरेसन इन एनी फर्म भन्दैछु नि म, भनेको चाहिँ सेपरेसन के हुनसक्छ त, बङ्गालबाट सेपरेसन भनेको के हुनसक्छ त, एउटा अलग राज्य हुनसक्छ, तर अब त्यो ठाउँ हेर्नु 27 किलोमिटरको एउटा चिकन नेक छ, चिकन नेक डोकलामदेखि एउटा क्रो फ्लाइट डिस्टेन्समा छ, चार चारवटा अन्तर्राष्ट्रिय सिमानामा घेरिएको ठाउँ छ, संवेदनशील क्षेत्र छ। त्यसले गर्दाखेरि के दिनु उचित हो भन्ने कुरा त केन्द्र सरकारको जिम्माको कुरा हो, हामीले माग्दैमा सबै कुरा हुन्छ भन्ने होइन, तर केन्द्र सरकारको जिम्मामा तिनवटा सब्जेक्ट हो। एउटा त अलग राज्य, अलग राज्य दिन नसक्ने हो भने हामीलाई विधानसभा भएको एउटा केन्द्र शासित प्रदेश युटी दिनु पर्यो, होइन विधानसभा पनि अहिले दिइहाल्न सक्ने स्थिति छैन भने केन्द्रले नै चलाउनु, एलजी राखेर चलाउनु, हामीलाई राजनीति गर्नु छैन, नेता हुनु छैन, विधायक बन्नु छैन, मन्त्री बन्नु छैन, विधानसभा विहीन विधानसभा नभएको युटी दिँदा पनि हामीलाई स्वीकार छ।
हामीलाई राजनीति गर्नु छैन, हामीलाई केवल चाहिएको भनेको बङ्गालबाट उन्मुक्ति हो, जुन चाहिँ एउटा बहुसङ्ख्यकले एउटा कलोनियल रुलमा हामीलाई राख्यो यतिका वर्ष। र म बारम्बार भन्दैछु, जब जब हामीले न्याय पाउँछौँ केन्द्रबाट, गोर्खाहरूले हामीले न्याय पाउँदा हामीले केवल आफूलाई मात्रै हेर्नु हुँदैन, हामीभन्दा अल्पसङ्ख्यकमा अन्य जातिहरू, अन्य एथनिक कम्युनिटीहरू पनि छन् जो हामीभन्दा बढी प्रताडित भएका छन्। तीमध्ये हेर्नुहोस् अब राजवंशी छन्, कोच, मेच, आदिवासी, राभा, टोटो जस्ता त्यहाँनिर के अरे जातिहरू छन्। अब हाम्रो सीमा नै हामीले सुनकोससम्म कोरेका छौँ, त्यो सुनकोससम्म यी सबै जात गोष्ठीहरू बस्छन् भने हामीले न्याय पाउँदाखेरि यी तमाम एथनिक कम्युनिटीकाहरूले न्याय पाएको हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो अडान छ। कतिले चाहिँ जुन तपाईँले भन्नुभयो नि बङ्गालदेखि पृथक उयो नै हुनु नै अब अघि उयो भन्नुभयो, कतिले त्यसको विकल्पको रूपमा सिक्किम दार्जिलिङ विलयलाई पनि हेर्छ नि, यो बारेमा तपाईँले? उहाँहरूलाई राजनीतिक ज्ञानको कमी हो। त्यो चाहिँ के भन्दा, सिक्किम त एउटा अलग देश थियो। हेर्नुहोस्, हामी इतिहासमा फर्किनु हो भने र इतिहासकै आधारमा हामीले माग्नु हो भने त हामी त ओडारमा बस्नु पऱ्यो नि, पेकिङ मानाउँथ्यौँ नि, हामी त ओडारमा बस्थ्यौँ नि, त इतिहासकै आधारमा त त्यहाँ फर्किनु पऱ्यो। इतिहासमा भएका सबै कुरामा फर्कन सकिँदैन। इतिहासमा भएका गल्तीहरूलाई हेरेर त्यो गल्ती भविष्यमा नहोस् भनेर सच्याएर अगाडि बढ्न सकिन्छ, र निकटको इतिहासलाई हामीले एउटा आधार बनाउन सकिन्छ, पुरातन इतिहासलाई होइन, निकटको इतिहासलाई। अब निकटको इतिहासमा सिक्किम एउटा देश थियो, देशबाट प्रदेश पनि, प्रदेश बन्दाखेरि त्यति बेला तत्कालीन राजाले, सिक्किमको छोग्यालले, यहाँ सिक्किमको जनतालाई कुनै प्रकारको कष्ट नपुगोस् भनेर जुन सम्झौता गर्नुभयो, जसलाई हामी एथमा एग्रिमेन्ट भनेर जान्दछौँ, त्यो सम्झौतामा चाहिँ सिक्किमिज लेप्चा, सिक्किमिज भुटिया र सिक्किमिज नेपालीहरूको सुरक्षा उहाँले माग्नुभयो। अनि त्यो आधारलाई लिएर चाहिँ आर्टिकल 371F बनियो। त्यो आर्टिकल 371Fको मूल आत्मा भनेको नै तपाईँको एथमे एग्रिमेन्ट, ट्राइपार्टेट एग्रिमेन्ट हो। र त्यसले गर्दा सिक्किमलाई भारत सरकारले 371F जुन चाहिँ एउटा अक्षुण्णताको जुन चाहिँ एउटा कवच दिएको छ, त्यो कवचको ज्ञान नहुने नेताहरूले यो प्रकारको कुरा गर्छन्। म आफै चाहिँ सिक्किमलाई लिएर यस्तो विवादित बयान दिनुको विरोध गर्छु, म त्यसको विरुद्धमा छु। किन भन्दाखेरि हामीले त उहाँ दुःख पाएका छौँ, बहुसङ्ख्यक भएर शान्तिले बसिरहेको सिक्किमे समाजलाई बिथोल्ने अधिकार पनि हामीलाई छ। म त्यो गर्न चाहदिनँ, त्यो हुन दिन चाहदिनँ। अर्को प्रसङ्ग, गोजा मोमोरा बिजेपीको एउटा दूरी भएको थियो है, र अहिलेको घटनाक्रमले अहिलेको जिटिएको इलेक्सनले यो दूरीलाई समाएर कम्ती गर्दैछ, र भविष्यको दिनमा फेरि गोजा मोमोरा बिजेपीको जुन पुरानो जुन सम्झौता थियो, जुन तपाईँले जुन पुरानो मित्र हुन्थ्यो, फेरि एक हुने सम्भावना कति छ? हेर्नुहोस्, हिजो अस्ति उहाँहरू धर्नामा बस्दा पनि बङ्गाल विभाजनकै लागि त बस्नुभएको थिएन, बढोत्तरी र मौजाको कुरामा बस्नुभएको थियो। हामी जुन मुद्दामा छौँ त्यो मुद्दामा उहाँहरू भोलि त्यही मुद्दामा आएर काम गर्नुभयो भने त त्यो मुद्दामा काम गर्ने किन गोजा मोमो मात्रै? यो मुद्दामा आयो भने भोलि अनित थापाहरू जोडिँदा नि भयो नि, विनय तामाङ जोडिँदा नि भयो नि। हाम्रो मुद्दा भनेको सेपरेसन हो, सेपरेसनको मुद्दामा जो पनि आउँछन् साथी हुन्। त्यो त हेर्नुहोस्, कसलाई कुन ठाउँ कम्फोर्ट जोन लाग्छ उहाँले नै सोच्नुपर्ने कुरा हो, त्यो मैले सोचिदिनु हुँदैन। तपाईँले विगतको बजेट सेसनमा, एसेम्ब्लीको सेसनमा गोर्खाल्यान्डको आवाज कहाँ निकाल्नु भन्नुभयो, अनि त्यसदेखि पछाडिको परिदृश्यमा अहिलेको वातावरण कस्तो छ? बङ्गालको विधानसभाभित्र बाहिर कस्तो छ? ए, राम्रो प्रश्न गर्नुभयो। मैले बङ्गाल विभाजन मात्रै हाम्रो एउटा मात्रै विकल्प हो भनेर जब मैले सेपरेसनको कुरा बङ्गाल विधानसभामा गरेँ, ऐतिहासिक रूपमा थियो, त्योभन्दा पहिला कसैले गरेका थिएनन् आजसम्म है। त्यो गरिसकेपछि मैले चाहिँ के अनुभव गरेको छु भने सत्ता चाहिँ केही डराएको छ। सत्ता किन डराएको छ भने पहिला चाहिँ हामीले केवल गोर्खालाई लिएर राजनीति गर्दैथ्यौँ,
र हामीले दार्जिलिङबाट त्यो आन्दोलनलाई सुनकोससम्म पुर्याउन सकेको थिएनौँ। अन्य जात गोष्ठी अन्य एथनिक समुदायहरू हामीसँग सहमत थिएनन्। तर योपालि मैले जब सेपरेसन भने मैले नोमेनक्लेचरमा गइनँ, सेपरेसन भन्दा त कुमार ग्रामदेखिका विधायकहरूले सबैले सघाए, इभन लिडर अफ अपोजिसन शुभेन्दु अधिकारीले पनि मलाई बाहिर आएर सघाएको तपाईँले भिडियोमा देख्नुभयो। त्यसले गर्दा एउटा बृहत्तर सपोर्ट जुन चाहिँ त्यो मैले विधानसँग बोल्दा पाएँ, त्यसपछि बङ्गाल सरकार आत्तिएर होला। हेर्नुहोस्, आजसम्म कुनै पनि गोर्खा नेताको एफिजी दक्षिण बङ्गालमा जलाइएको थिएन, कुनै पनि गोर्खा नेतालाई एफआइआरहरू गर्ने काम भएको थिएन, तर त्यस घटना पछाडि मेरो नाममा दक्षिण बङ्गालमा विभिन्न थानाहरूमा एफआइआर भयो, विभिन्न जग्गाहरूमा मेरो एफिजी जलाइयो। यसको अर्थ त यो त सफलताको बाटोमा हामी हिँडेको हो नि त। सरकार अलिकति आत्तिएको हो, अनि यो आत्तिएको बेलामा अहिले दार्जिलिङमा जुन राजनीतिक परिदृश्य जन्मिने कोसिस गर्दैछ, म सबै कुरालाई नै सकारात्मक दृष्टिले हेरिरहेको छु।